Hello, everyone. Noi, jojo lapa sewara sewan ni fabul lo. Yo te amra gaun. Aile chek chin. Ma niklindai chu ghar bata hai. Alikati tala samman. Ra aaja chai ke cha bhanda kheri chai. Aba hamro devi puja ma aunu aateko cha. Ra tyo devi puja ko lagi chai saathi harule. के गर्दैछ भन्दै थियो त्यहाँनिर हाम्रो देवस्थान छ नि त त्यो देवस्थान पनि अलिकति हेरौँ है बहुत पुरानो देवस्थान हो हाम्रो पिता पुर्खादेखि गरेको पूजाआजा गर्दै आएको हो कि यो फेरि एउटा हाम्रो पानीको मुहान पनि हो अनि हामी प्रकृति पूजक भनौँ न है प्रकृति पूजामा विश्वास राख्ने मान्छे है त्यसले गर्दाखेरि हाम्रो समाजको काकी ठिक छौ के हुँदैछ यहाँ चाहिँ ए जय घरमा अहिले हजुर कसको यो घरकै हो यो नयाँ बाटो हाम्रो म भन्दै थिएँ है देवस्थान पहिले पनि मैले बनाएको छु भिडियोहरू यो देवस्थानको बारेमा अघि तपाईँहरूले हेर्नु भएको छ र आज पनि साथीहरूले खै के गर्दैछ भन्थ्यो हेरौँ अलिकति सफा गर्ने भनेर भन्दै थियो के हो बाटो काम सुरु भएको हो कि बाटो काम सुरु भएको हो कि खै साथीले यो साथीले र त खै गफ दिएको हो कि साँच्ची नै हो कि प्रुफ त गर्नु पर्यो खै अन्त बो भल्तो बाटोको भल्तोमै आएछ है यहाँनिर यहाँ गर्दो रहेछ साथीहरूले र यो चाहिँ हाम्रो गाउँको देवस्थान प्रत्येक वर्ष नै हामी यहाँनिर पूजा अर्चना गर्छौँ अघि यहाँनिर पानीको मुहान पनि छ त्यसले गर्दाखेरि चाहिँ हामी प्रकृति प्रेमी यहाँनिर त्यस्तो छ हाम्रो यो चाहिँ हो हाम्रो देवस्थान अब हामी केही दिन पछाडि चाहिँ यहाँनिर पूजा गर्छौँ गाउँ सबै मिलेर पूजा गर्छौँ देउरालीहरू कहिले पो पूजा चाहिँ काका 23 तारिक हो 23 तारिक चाहिँ हामी समाजको र पहिला चाहिँ यो देवस्थानमा चाहिँ एकदमै रमाइलो हुन्थ्यो भनौँ न पूजा चाहिँ एकदमै डरलाग्दो पूजा हुन्थ्यो यहाँनिर चाहिँ सब डल्लै गाउँ मिलेर त टप टु बटम गाउँ मिलेर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै भोग दिने प्रथा थियो यहाँनिर बोकाको है साथी बोका कि पाठी हो पाठी पाठीको पाठीको पठेग्री पठेग्रीको पठेग्री अन्त कुखुरा कतिवटा पो पाँचवटा है कुखुरा पाँचवटा परेवा उडाएर एकदमै रमाइलो बिहानदेखि बेलुकासम्म हुन्थ्यो तर पछिबाट चाहिँ अब यो मार्केट गर्नु माइकहरू बजाएर है पछिबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेराइकुराइ गर्दाखेरि चाहिँ अब भोक नखाने देवीहरू छ भनेको कारणले गर्दाखेरि चाहिँ पछिबाट चाहिँ अहिले फुलप्रसादले नै गर्ने गर्दैछौँ हामी र खटाइ पुरा छ साथीहरूको
के गर्छ यसले त डल्लो भल लागेको यहाँ हाम्रो त्यो भलले त यता आएको डल्लो भल नआएको यस्तो कहाँ हुन्थ्यो त हेर्नु नसक्नु भइरहेको छ पानी चाहिँ मूल फुटेको खोइ कहाँ फुट्छ अहिले मूल फुट्यो है त्यो फुटेको छैन फुटेको छैन अब के हुँदैछ भन्दाखेरि चाहिँ हामी दुई दिन चाहिँ पूजा गर्छौँ सालमा दुई दिन चाहिँ पूजा हुन्छ एकदमै भव्य रूपमा नै भनौँ है एउटा चाहिँ हुन्छ बसन्त एउटा चाहिँ हुन्छ यो बुद्ध पूर्णिमाको दिन अनि अर्को चाहिँ पञ्चमीको दिन हुन्छ र बुद्ध पूर्णिमाको दिन चाहिँ पहिल्यैदेखिको प्रथा छ यहाँनिर हाम्रो भनौँ न अलिकति सुब्बा खलक भनौँ है होइन काका सुब्बा खलक है सुब्बा खलकले चाहिँ अब छोडेको छैन पञ्चमीमा गर्नुपर्छ भन्ने मतलब बुद्ध पूर्णिमाको दिन चाहिँ उहाँहरूले गर्नुहुन्छ हुन त पहिला कस्तो थियो त्यो त अब थाहा छैन र पनि उहाँले चाहिँ अहिले पनि बुद्ध पूर्णिमाकै दिन उहाँले गर्नुहुन्छ अनि त्यसपछि पञ्चमीको दिन चाहिँ फेरि गाउँ समाज मिलेर उहाँहरू नै हुनुहुन्छ उहाँहरूले नै अब कन्ट्रिब्युसन पनि गर्नुहुन्छ तर के हो भन्दाखेरि चाहिँ फेरि त्यति बेला चाहिँ हामी गाउँ समाज डल्लै मिलेर चाहिँ गर्छौँ यहाँनिर पूजा र निकै रमाइलो हुन्छ त्यो दिन र पहिलेको जस्तो चाहिँ अब अहिले त्यति हुँदैन भनौँ न अब मान्छेहरू पनि कम्ती हुन्छ सबै व्यस्त भएको छ अनि भोग डाल्ने प्रथा पनि यहाँ चाहिँ हराएर गएको छ र यो चाहिँ हाम्रो देवीस्थान आज साथीहरूले एउटा अभियान चलाउनु हुँदैछ आज एकदमै मजाले खटिरहनु भएको छ आज प्रिय मित्रहरू यो चाहिँ हो यो बाटो चाहिँ अहिले भर्खर नै अब हाम्रो समृक टपलाइन भएर चाहिँ मलटसम्म पुग्ने बाटो हो यो नयाँ बाटो हुँदैछ काम कुरोहरू भट्टाभट हुँदैछ यहाँनिर वालहरू पनि हुने काम भइराखेको छ यहाँ मेटलहरू पनि खनाउँदैछ र यस्तै छ तिन भाइ मात्रै रहेछ अहिले त यो सफा गर्ने खै एकछिन बस्नुपर्ने थियो एकछिन गर्नुपर्ने थियो म पनि अलिकति हतारमा छु साथी अहिले एकछिन त्यहाँ अहिले अलिकति ऊ छ कि गर्नुपर्ने थियो अर्को दिन आएर अब यहाँ गर्नुपर्ला आज चाहिँ अब अलिक नभ्याउने भइरहेको छु काका म कि अलिकति अर्को जग्गा पनि जानुपर्ने कि त्यहाँनिर बेलुका बेलुका भए पनि म अहिले त्यहाँ आउँदैछ त म पसेन भने हुन्छ कि ल त्यो हिजो भनेको कि हिजो भनेको यस्तो कि अन्त भरै चाहिँ भयो भने नि मिलाउन दुई अढाई बजीतिर ल जितु गाउँ म भनिरहेको छु रमेशलाई पनि रमेश ठिक छ नि है गाडी त पर्खिन्छ पनि अन्त भरै भरै चाहिँ तल मगरजुङमा जाने हिजो त मैले फोन पनि गरेको थिएँ नि तल कि दाजुहरूकोमा त्यहाँ जितु गाउँमा त जम्मै उनी छ नि मेरो शाखा सन्तानहरू र यो चाहिँ जस्ट आज अलिकति हाम्रो गाउँको एक्टिभिटिज है हाम्रो गाउँ चाहिँ कस्तो छ भन्दा चाहिँ एकदमै मिलेर बसेको छौँ गाउँ तर पनि पहिलाको जस्तो कार्यक्रमहरू चाहिँ अहिले हुन सकेको छैन हाम्रो गाउँमा खै के कसो हो अन्त काका के अरे समाजको के अरे समाजको कार्यक्रम कहिले अरे होइन हौ समाजको हाम्रो के अरे ग्राम सुधार समितिको चाहिँ कहिले एनुअल मिटिङ कार्यक्रमहरू एनुअल फङ्सनहरू छ होइन 19 तारिक रहेछ र हाम्रो ग्राम सुधार समिति पनि एकदमै राम्रो छ हामी झन्डै 50-55 घरको एउटा समिति छ त्यसमा सबै नै मिलेर बसेका छौँ हामीले र कार्यक्रमहरू गरिबस्छौँ हामी र लागेँ म साथी ल एकछिन ल विशेष के भने आज चाहिँ अलिक सघाउनु पाइनँ मैले सघाउनु भन्दा पनि यो हात त लाउनु पर्ने थियो मैले लाउनु पाइनँ काका गएँ म ल अलिकति उता छ कि अर्को दिन फेरि यही हो आजको चाहिँ अब हाम्रो गाउँमा तिनजना रहेछ अहिले त तिनजना साथीहरूले मजाले अघि सफा गरिरहनु भएको छ र म चाहिँ बस्नु पाइनँ आज विशेष मेरो व्यस्तताले गर्दाखेरि र अर्को दिन सायद म यहाँनिर आउँछु भन्दा पनि अब त प्रायः अब यो 4-5 दिन मात्रै छ हाम्रो पूजा आउनुको लागि र त्यही हो अघि
गाउँघरको ब्लग हो यो र साह्रै बेसी छैन र तपाईँहरूकोतिर पनि पूजाहरू हुँदैछ संसारी पूजा भन्छ है कतिले कतिले दैवी पूजा हाम्रो पनि दैवी पूजा चाहिँ हुँदैछ के कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई अपडेट गर्छु है त ल र त्यति मात्रै छ आजको अपडेट अन्त कताबाट कताबाट अन्त त्यही हो अघि र त्यति भन्दै आज चाहिँ म तपाईँहरूबाट बिदा लिँदैछु अघि तपाईँहरू सुखी रहनुहोस् स्वस्थ रहनुहोस् यही कामनासँगै आजको भिडियोलाई चाहिँ म अन्त गर्दैछु है त थ्याङ्क यू भेरी मच।